The Secrets of Life with Subhas Agam. म संगीतको विद्यार्थी पनि हो। संगीतमा गाउनुभन्दा अगाडि हामी आलाप गर्छौं र भगवान शिवले त्यो आनन्दको अतिरेकमा चाहिँ ताण्डव गर्नुभएको थियो। हामी त्यसलाई तराना भनेर गाउँछौं र तरानामा नुम ताननन नुम ताननन धुम ताननन धुम तानन त्यसमा एउटा अर्कै खालको तरङ्ग हुन्छ, शब्द हुँदैन। त्यसले जे आनन्द दिन्छ नि गुरु, त्यो शब्दातीत हुन्छ। That's the point. हजुरले भनेको त्यस्तै त्यस्तै। समस्या कहाँ छ भने गुरु, हामी जस्ता युवाहरूमा पहिलो कुरा त यो प्रश्न पनि जाग्दैन। जागिहाल्यो भने पनि कहाँ गएर सोध्ने, कोसँग सोध्ने। बजारमा धेरै गुरु हुनुहुन्छ, को गुरु ठिक, को गुरु बेठिक, कसले भनेको ठिक। कुनै गुरुको इङ्ग्लिस राम्रो छ, कसैको इङ्ग्लिस नराम्रो छ, कसैको भाव राम्रो छ, कोही कस्तो छ, कोही कालो छ, कोही कस्तो छ। गुरु रोज्ने कसै पनि हामीलाई थाहा छैन। अब यो जीवनको क्वेस्ट जागिसकेपछि गुरु कसरी खोज्ने होला? अब फेरि मलाई पुरानो त्यो भनाइ नै याद दिलाइदियो हजुरको प्रश्नले। When the disciple is ready, the master appears. हैन त? जब मेरो मनमा प्यास जाग्छ, त्यो प्यास जागिसकेपछि त्यो प्यासीले त पानी खोज्छ, नभए तडपेर मर्छ। जस्तै यही शरीरको कुरा गरौँ, यही व्यक्तिको कुरा गरौँ। सम्भवतः त्यो बेला म 18 वर्षको थिएँ जब मैले घर छोड्ने निधो गरेँ। मलाई कब्जियत भएको कारणले योगमा आएँ, योगले ध्यानमा, ध्यानले समाधिको एउटा झल्को दियो र त्यसपछि म पुरानो जिन्दगीमा फर्कन सकिनँ। त्यो बेला म प्रोफेसनल आर्टिस्ट थिएँ, थाङ्का पेन्टिङ गर्थेँ। अनि जब त्यो घटना घटिसकेपछि ध्यानमा यो अन्तर्मौन घट्यो, तर त्यसपछि जे हेरी सबै कुरा नौलो मेरो लागि। खाएको स्वाद पनि नौलो, हेरेको कुरा दृश्यहरू सबै नौलो थियो। अनि एउटा शब्द प्रयोग हुन्छ नि, अहोभाव भन्ने। अहोभाव, ओहो यो के हो? अहोभाव मतलब त्यो ओहो, मलाई थाहा छैन यो के हो, तर ओहो ओहो एउटा अद्भुत, त्यही मात्रै बाँकी रहन्छ। मलाई घटेको घटना त्यो थियो। र त्यसको केही समय पछाडि पछि आउने मान्छेहरू मैले पहिल्यै देख्न थालेँ। जस्तै ढोकाबाट कोही आउँदैछन् भने आउन अगाडि मैले देख्न थालेँ। हजुर, एकचोटि, दुईचोटि, तीन हुँदाखेरि मैले यसलाई सामान्य रूपमा लिएँ। तेस्रो चोटिमा म निश्चयात्मक रूपमा ठोकेर भन्न सकेँ यो मेरो साइकिक एबिलिटीले काम गर्यो। त्यसपछि मैले घर छोड्ने निधो गरेँ। अनि यो त्यो बेला खोज्ने त गुरु हो। कहाँ जाउँ त? जाने इन्डिया। यसरी इन्डियामा 6 वर्ष बस्दा, त्यो 6 वर्ष बस्ने क्रममा एकपछि अर्को, अर्कोपछि अर्को धेरै गुरु खोज्दै हिँडेँ। त्यसै क्रममा मलाई सबभन्दा प्रभावित गर्नुभएको गुरु कृष्णमूर्ति हो। हजुर, त्यहाँ मेरो क्वेस्ट टुङ्गियो। द्याट वाज द एन्डिङ अफ क्वेस्ट अफ गुरु। ए कृष्णमूर्तिलाई भेट पनि गर्नुभयो है? भेट भनेको उहाँको सान्निध्यमा बसेर प्रवचन सुन्न पाइयो। वन्डरफुल। भारतमै? बनारसमा। अनि भेटिसकेपछि सक्यो? होइन, मतलब कृष्णमूर्तिलाई सुनिसकेपछि अब कसैलाई सुन्न बाँकी रहेन। द्याट्स द पोइन्ट। तर मेरो आफ्नै फेरि यो समाधिको बेला बेला घट्ने घटना, जसलाई सटोरी भनिन्छ। सटोरी। एउटा बनारसमै दारानगरमा स्वामी सर्वदानन्द हुनुहुन्थ्यो। उहाँको आश्रममा अर्को समाधिको झल्को पाएँ मैले।
पहिलो योगको माध्यमबाट थियो, ध्यानको माध्यमबाट। यो दोस्रो झल्को स्वामी सर्वानन्दको आश्रममा ज्ञान योगको माध्यमबाट हो। यो मैले धेरैपल्ट व्याख्या गरेको कुरै हो। छोटकरीमा स्वामीजीले मलाई किताब ल्याएर दिनुभयो, पञ्चदशी, त्यो उपनिषदको टीका हो। बेटा यसको पढो। गुरुदेव पढ्दा पढ्दा म काल भइसकेँ, किनकि धेरै पढिसकेँ, पढाइमा केही छैन भन्ने कुरा मलाई बोध भइसकेको छ। म त्यसकारण म पढ्न चाहन्न भने। बेटा पढ़ने में और समझने में फ़र्क है। त्यसपछि मलाई क्लिक गर्यो। ओहो, पढ्ने त धेरै गरियो, बुझ्ने काम केही गरिएन कि क्या हो। बहुत राम्रो। त्यसपछि हो किताब पञ्चदशी गुरुले पल्टाइदिनु भयो एउटा च्याप्टर। अनि त्यो माथिदेखि तल, तलदेखि माथि पढ्दै जाँदा, मास्लो लाइन पढ्दै जाँदा तल्लो लाइनमा पुग्दा मास्लो बिर्सँदै गएँ। यो सङ्घर्ष चलिरह्यो एक क्षण। र अन्तमा म भित्रबाट एउटा आवाज आयो, विकास तिमी सुख खोज्दैछौ, दुःखबाट मुक्ति खोज्दैछौ, तर यसरी दुःखबाट मुक्त हुँदैन, दुःखबाट मुक्त हुँदैन। यो आकाशवाणी थियो मेरो लागि। किनकि हुन त त्यो आकाशबाट आएको होइन, खोपडीमै घन्किएको, तब त्यो घन्किएको थियो, त्यो अर्डिनरी विचार थिएन। अनि त्यसपछि मैले किताब बन्द गरेँ। एन्ड द्याट वाज कम्प्लिट साइलेन्ट। त्यसपछि म कति बेर सुतेँ, कुन बेला सुतेँ थाहा भएन। बिहान उठ्न साथ मेरो शरीरमा झान न न न न न न न त्यो एनर्जी बाहेक अरू केही पनि थिएन। अनि मैले गुरुलाई किताब चढाएँ। म जुन चिजको लागि यहाँ आएको हुँ त्यो प्राप्त भयो। खास म कुण्डलिनी सिक्छु भनेर गएको गुरुकहाँ, कुण्डलिनी योगको लागि। उहाँ कुण्डलिनीको गुरु हुनुहुन्न, तर उहाँको आश्रममा त्यो व्यवस्था उहाँले गर्न सक्नुहुन्छ। गङ्गाको किनारमा उहाँको आश्रम छ। कुण्डलिनी साधनाको लागि दुधको व्यवस्था, अनि एकान्तवास, अनि बेला बेला निर्देशन, आशीर्वाद, त्यति चाहिएको थियो। किनकि म त साधक त्योभन्दा अगाडि नै त्यो सबै कुरा उहाँले दिने वाचा दिँदा गर्दा गर्दै पनि म आश्रमबाट बाहिर आएँ। किन भन्नाले त्यो साइलेन्ट भएपछि ममा त्यो ऊर्जा बाहेक केही थिएन। अनि म त्यसपछि कहाँ पुगेँ भन्ने यादै भएन त्यो बिचको कुरा। किनकि त्यहाँ ऊर्जा मात्रै थियो, एनर्जी मात्रै थियो। अनि मलाई थाहा पाएको म ऋषिकेशको जङ्गलमा हिँड्दै थिएँ एकैपल्ट। त्यो सिन काटिए जस्तो, त्यो बेहोस एक किसिमबाट अहिलेको हिसाबले त्यो बेहोस जस्तै भयो। किनकि मलाई त्यो कालखण्डै थाहा छैन म कहाँबाट कसरी कहाँ गएँ। किनकि त्यहाँ ऊर्जा, एनर्जी, जस्ट एनर्जी। झन् न न न न न त्यति थाहा छ, अरू केही पनि थाहा थिएन। अनि त्यो जङ्गलमा आर्मीहरू थिए। अनि आर्मीहरूले मलाई सोधे, कहाँ जाँदै हुनुहुन्छ तपाईँ? मलाई थाहा छैन। किनकि त्यहाँ मनै थिएन कि, त्यहाँ एनर्जी मात्रै थियो, फ्लो मात्रै थियो। मलाई थाहा छैन, जवाफ त्यो थियो। शेर खा जाएंगे, खाने दो, जवाफ त्यो थियो। किनकि त्यो जङ्गल थियो। अनि जाँदा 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 जङ्गलको बिचमा एउटा आश्रम भेट्टायो, अनुसुया आश्रम। अनि त्यहाँ बसेँ। अनि स्वामीजीले ल कोठामा सुत्नु भने। बाबा म स्वामीजी म कोठाभित्र सुत्न सक्दिनँ भने। उहाँको पनि डायलग त्यही थियो, शेर खा जाएंगे क्योंकि यहाँ शेर आता है, खाने दो, मुझे परवाह नहीं, तुम्हें नहीं हमें तो है भन्छ। त्यसो भए म यहाँबाट जान्छु। यदि हजुरको आँगनमा सुत्ने दिने र खाने दिने हो भने बस्छु, नत्र जान्छु भने। अन्ततः उहाँले मलाई बाहिर सुत्ने अनुमति दिनुभयो। किनकि त्यहाँ ऊर्जा बाहेक केही थिएन। त्यहाँ शेर के हो, खाने के हो, मर्ने के हो, बाँच्ने के हो, त्यो सोचिरहने त्यो प्रणाली जुन छ नि, विचारको प्रणाली, त्यो मौन थियो त्यो बेला। कसैसँग कुरा गर्दा शब्द त यसरी आइरहेकै हुन्थ्यो। तर त्यसपछि तलवारबाट म्यानबाट तलवार निकाले पछि म्यान खाली हुन्छ नि, त्यस्तै मन थियो, त्यहाँ केही थिएन। अनि त्यसपछि म त्यहाँबाट हिँडेँ। अब फेरि त्यसबिचको कालखण्ड मलाई थाहा छैन। दिल्लीमा निस्केँ सिधै। दिल्लीको त्यो एकदमै गर्मी पार्कमा बसिरहेको थिएँ। पुरा शरीर भटभट पोलिरहेको थियो। अनि साह्रै गर्मी भएपछि अब विचारले मलाई सङ्केत के गर्यो,
सिनेमा गएर सरी 3 घन्टा कमसेकम यो 45 डिग्रीको गर्मीबाट बच भन्ने अनि विचार आयो त्यो बेला। तर त्यो विचार पनि आयो गयो, फेरि मौन थियो, त्यसकारण म गइनँ। किनकि त्यहाँ विचार त्यो पीडाको शिखरमा त आयो, त्यसपछि आएन। अनि त्यो पीडा हेर्दा हेर्दा साँझतिर अलिअलि चिसो त के हुनु, तर अघि जस्तो गर्मी भएन, गर्मी कम हुँदै गयो। अनि त्यसपछि एउटा बोध जाग्यो, सुख खोज्नै पर्दैन, दुःखलाई हेरि पुग्छ, ऊ आफै रूपान्तरित भएर सुख बन्दैन हो। किनकि त्यहाँ पीडा थियो, मैले गरेको केही होइन, बसिया त्यहीँ हुँ। अहिलेको पीडा, अघिको पेन अहिले त प्लेजरमा चेन्ज भइसक्यो। त्यसकारण सबै कुरा यसरी नै रूपान्तरित हुन्छ, केवल म त साक्षी हुँ। यो घटनाले एउटा बोध दियो मलाई। यो एउटा यात्राको कहानी मैले बताएँ। यो सर्वदानन्द महाराजको आश्रममा घटेको कुरा। त्यसकारण अघि यहाँले प्रश्न सोधिरहँदा पनि मैले जब खुब सोच्छु, खुब पढ्छु, खुब गुरुहरूलाई सुन्छु, त्यही बेला फेक जिन्दगी हातमा पर्छ। तर जब मौन घट्छ त्यो बेला त्यहाँ जिन्दगी बाहेक केही पनि रहँदैन। एभ्रिथिङ इज जिन्दगी। किनकि जहाँ हेरे पनि अहोभाव भनेको त्यो जिन्दगी होइन र। कस्तो सुन्दर। द्याट्स इट। हजुरको यो अनुभवको कथा सुनिरहँदा अरू कुनै प्रश्न बच्काना हुन्छ भन्ने मलाई अनुभव भइरहेको छ। यति माथिल्लो अवस्थाको कुरा सुनिरहेका छौँ हामी। अब यसपछि के प्रश्नको हरेक प्रश्न बच्काना हुन्छ। तथापि मैले प्रश्न सोध्नै पर्छ। The Secrets of Life with Subhas Agam.